पहिला पनि राजाले जे गर्नुभएको थियो हैन। अहिले राजाको कारणले हामी सबै एकमुष्ट भएर हामी एउटा पक्षमा भएर हैन, हामी जति पनि जनताहरू थियौँ सबैजना मिलेर हामी एक गोलबद्ध भएर हामीले काम गर्ने हो। अहिले जतिसुकै मान्छेहरू आए हैन, जतिसुकै भ्रष्टाचारीहरू आएर एकदमै धेरै हाम्रो देशलाई बिगारिरहेका छन्। देशमा शान्ति हुनलाई सबैलाई राम्रो होस् भनेर एउटा राजा गार्जियन हुन त चाहियो नि। अब हाम्रो यो सरकारले पनि राम्रो काम गरेर आज यो सडकमा आउने आवश्यक थिएन नि। एउटै राजाले हाम्रो नेपाललाई बचाउँछ कि धेरैवटा जति दल आउँछन् त्यति धेरै भ्रष्टाचारीहरू भइरहेका छन् हैन। उनीहरूलाई चाहिँ हैन एकदम भ्रष्टाचारी जति चाहिँ गलत दिएर हैन तिनीहरूलाई खोरमा हाल्न पर्छ। पावर जोगाउन, दया जोगाउन चाहियो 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 चाहियो। तपाईलाई थाहा छ गणतन्त्रले के गर्यो? गणतन्त्र आएकोदेखि देश सकायो, जनता सकायो, बेरोजगार भएर जनताहरू लथालिङ्ग परिरहेछ, न रोजगार छ। तपाईँले देखिरहनु भएको छ होइन। कमसेकम राजा हुँदाखेरि त एउटा क लेख्न नआउने, ए लेख्न नआउनेलाई पनि रोजगार पाएको थियो यो देशमा। हाम्रो देशमा व्यवस्था थियो, कति मिल कारखाना थियो। तपाईँले भन्नुपर्दा अब उद्योग धन्दाहरू अब विराट पुसो होइन, दुलोमा लुकेर बस्ने एउटा शेरको छोरा हो। हामी एउटा सफल होइन, एउटा हुन्छ नि सफल नागरिक राष्ट्रवादी हौँ हामीले देश बचाउनु पर्छ। जुन भ्रष्टाचारीहरू छन् नि तिनीहरूलाई निर्मूल गर्नुपर्छ र हामी जति पनि आम जनता छौँ नि हामीले जति पनि भ्रष्टाचारी तिनलाई एकदम निर्मूलीकरण गरेर हामी राष्ट्रवादी हुनुपर्छ, जहाँ धर्म भन्ने हुँदैन होइन। एउटा मान्छेको सोच उच्च विचार हुनुपर्छ। त्यसै कारणले गर्दा हामी यहाँ र्याली जुलुस गर्न आएका छौँ। राजसंस्था किन पुनर्स्थापित हुनुपर्छ भन्दाखेरि के भन्छ, अब पहिला पनि राजाले जे गर्नुभएको थियो होइन। अहिले राजाको कारणले हामी सबै एकमुष्ट भएर हामी एउटा पक्षमा भएर होइन, हामी जति पनि जनताहरू थियौँ सबैजना मिलेर हामी एक गोलबद्ध भएर हामीले काम गर्ने हो। अहिले जतिसुकै मान्छेहरू आए होइन, जतिसुकै भ्रष्टाचारीहरू आएर एकदमै धेरै हाम्रो देशलाई बिगारिरहेका छन्। अनि जस्तै अब यो ऊ भनेर धर्म भने अहिले जुन पनि धर्मनिरपेक्ष जुन छैन हामीसँग, जात धर्म हामी यसलाई होइन, हामी हिन्दूवादी हौँ। हाम्रो राष्ट्रलाई जोगाउनु पर्छ, हामीले केही गर्नुपर्छ। यसको लागि चाहिँ हामी यहाँ आएर केही प्रोग्रामहरू गरौँ, केही होइन र्यालीहरू गरौँ, भनौँ अब सभ्य साथ, त्यही भनौँ शान्ति साथ। फेरि पनि राजा आउनुपर्छ, नेपाललाई बचाउनुपर्छ, म यही भन्छु। देशमा शान्ति हुनलाई सबैलाई राम्रो होस् भनेर एउटा राजा गार्जियन हुन त चाहियो नि। अब हाम्रो यो सरकारले पनि राम्रो काम गरेर आज यो सडकमा आउने आवश्यक थिएन नि। कति जनताहरू भोकै छन्, कति भएछन्। यो भ्रष्टाचार कति भइरहेछ, भ्रष्टाचार कति भयो, यो सोझा साझा कति मरिरहेछन्। यो त राम्रोसँग यो ओली सरकारले राम्रोसँग हेरिदिनु भए त आज हामी सडकमा आउने आवश्यक थिएन नि। राजा चाहियो भन्ने थिएन नि। भोलि राजाले पनि आउनु भएर राम्रो काम गर्नु पनि राम्रो हुन्छ, राम्रो गर्नु भने उहाँको पनि भोलि यस्तो विरोध हुन्छ। तर हामीलाई देशमा शान्ति चाहियो, सोझा साझा जनतालाई सबै काम पाउनु पऱ्यो। विदेशतिर केटाकेटीहरू यस्तो पढे लेखेर सबै विदेशतिर लागिरहेछन्, किन लाग्यो त? यहाँको सरकारले गर्नु पऱ्यो नि त। अब भोलि राजा आएर पनि राजाले पनि आफ्नो देशलाई हेर्नु पऱ्यो नि त। सोझा साझा जनतालाई काम दिनु पऱ्यो। कति सबै यत्र पढे लेखे युवाहरू सबै बाहिर गइरहेछन्, अर्को देशमा मरिरहेछन्। हाम्रो देशमा केही होस्, हाम्रो देशमा शान्ति होस्, सोझा साझा जनताले काम पाउन्, कसैले दुःख नपाउन्। ल राजै नआए पनि त कोही यस्तो युवा आएर पनि यस्तो देश चलाओस्, मेरो देश हो, मेरो राजा जनता हो भनेर चलाओस्, अनि देशमा शान्ति ल्याओस्। त्यसैको लागि हामी यहाँ आएको। म रूपा लिम्बू, मेरो घर पहिला घर विराटनगर, हाल चाहिँ म यहाँ ललितपुर जिल्ला सुनाकोटी 27 नम्बरबाट बस्छु। मलाई चाहिँ कस्तो लाग्छ भने यो देशमा चाहिँ राजाको खाँचो नै छ जस्तो लाग्छ। म पहिला कम्युनिस्टको मान्छे हो, तर अहिले म परिवर्तन गरेँ होइन। उसमा के अब यो देशहरू यसो
डुब्नै लागेको जस्तो लाग्छ क्या अब नेपाल रहेन हाम्रो देश हामी नेपाली रहन्छौँ भन्ने लाग्छ क्या मलाई चाहिँ होइन भ्रष्टाचारी निर्मूल गर्नुपर्छ धेरै जसो भ्रष्टाचार एकदमै धेरै भइरहेछ पहिला राजाको पालामा यति धेरै भ्रष्टाचार एकदम छाडा भइरहेछ क्या एकदमै छाडा भइरहेछ क्या हाम्रो नेपालमा चाहिँ जति पनि अहिले जुन दल पार्टी भनेर आएको छ नि दलै पछि भ्रष्टाचारी बढेको छ होइन यो भ्रष्टाचारले एकदम निर्मूल जब एउटै मात्रै देश एउटा सिङ्गो नेपालमा एउटा राजा आउँछ एउटा राजा होस् एउटै राजाले हाम्रो नेपाललाई बचाउँछ कि धेरैवटा जति दल आउँछन् त्यति धेरै भ्रष्टाचारी राजा धेरै भयो छन् होइन छोटे राजा त्यो धेरै भयो उनीहरूलाई चाहिँ होइन एकदम निर्मूल भ्रष्टाचारी चाहिँ गलत दिएर होइन तिनीहरूलाई खोरमा हाल्न पर्छ क्या तब मात्रै हुन्छ अनि त्यसपछि जब राजा आउँछ नि एकजनाले देश चलाउँछ नि धेरैजना भ्रष्टाचारी जन्मिन पाउँदैन त भ्रष्टाचारी निर्मूल भएर जान्छ जस्तो राज संस्था पुनर्स्थापना हुनुपर्छ राज संस्था पुनर्स्थापित भयो भने चाहिँ भ्रष्टाचारीहरू जेलमा जान्छन् भनेर भनिरहनु भएको छ अनि अहिले पछिल्लो समय जसरी देशमा जुन किसिमको राजनीतिक सङ्कट छ यो बारेमा पनि तपाईँले जानकारी छ यो बारेमा अब त्यति धेरै जानकारी अब हामी भर्खर सुरुवात छ हाम्रो होइन यति सबै कुराहरूलाई होइन हामीलाई बिस्तारो हामी केही गर्दै जान्छौँ केही कुरा सिक्दै जान्छौँ केही कुरा हामीले जान्ने हो केही कुरा सिकाउनुहुन्छ हामीभन्दा ठुल्ठुलो मान्यजनहरू हुनुहुन्छ होइन हामी भनेको अब देश बनाउनेहरूको हामी जस्तै युवाहरूले हो अब हामी जस्तै उठ्दैछौँ भर्खर उठ्दैछौँ होइन उठ्न सुरु भएको छ अब हामी उठ्नेछौँ र हामी केही गर्नेछौँ बुझ्नेछौँ जान्नेछौँ हजुरलाई यो नेक्स्ट टाइममा झन् अझ मजाले जानकारी गराउँला होइन अहिले अब हामीले जति जानेको अनुसार हामीले यही गरिरहेछौँ बाँकी छ मान्छे धेरै आउनु छन् किनभने हामीले गणतन्त्र हराउनु छ गणतन्त्र भानु छ हटाउनु यो मास व्यवस्थापन गरिदिनुको लागि म हार्दिक धन्यवाद चाहन्छु आदरणीय साथीहरू पार जोगाउन तयारी जोगाउन चाहियो हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ राजा चाहियो आज नलिनु भयो इन्टरभ्यू आज हाम्रो इन्टरभ्यू नलिने एकछिन पछि त्यस्तै अमृत व्यक्तिको योगराज पोखरेजीलाई पनि स्वागत गर्न चाहौँ तमाम नेपाली मनहरूलाई स्वागत गर्न चाहौँ नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ नेपाली जनता के भन्छ हाम्रो राजा हाम्रो देश गणतन्त्र बोक्यो गणतन्त्र बोक्यो नेपाली जनता के भन्छन् नेपाली जनता के भन्छन् नेपाली जनता के भन्छन् 2007 सालदेखि 2077 साल यो 70 वर्षको दौरानमा नेपालमा धेरै आन्दोलन भए 2047 सालको संविधानलाई सन्दुकभित्र थन्काएर बन्दुकको राजनीति भित्रियो सत्ता बन्दुकको नालबाट आउँछ युद्धबाट सामन्तवाद पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भन्ने नीति अगाडि बढ्यो र आन्दोलनका प्रकारहरू स्वचालित आन्दोलन सञ्चालित आन्दोलन बुलेट वारको आन्दोलन ग्रेन वारको आन्दोलन विचार सहितको आन्दोलन र विचार रहितको आन्दोलन 6 प्रकारको हुन्छ त यो मुलुकमा 3वटा आन्दोलनले पर्से पायो सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुँदैन स्वचालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुन्छ सञ्चालित आन्दोलनबाट भएको परिवर्तन युज एन्ड थ्रो हुन्छ हिजो 7 दललाई हात लिएर राजालाई थ्रो गर्नको निम्ति विदेशीहरूले सञ्चालित राजनीति बुलेट वारको राजनीति र विचार रहितको राजनीतिको नेतृत्व गर्ने माओवादीलाई अगाडि सारे आज
ब्रेन वारको राजनीति, स्वचालित राजनीति र विचारसहितको राजनीतिको नेतृत्व युवाहरूले गरिरहेका छन्। ब्रेन वारको राजनीति ब्यालेट पेपरबाट जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ, ब्यालेट पेपरबाट सत्तामा जाउँ भन्ने राजनीतिले पर्से पाउने बेला आएको छ। धर्म बचाउनु, धर्म बचाउनु, हिमाल बचाउनु, हिमाल बचाउनु, राजा चाहियो, पहाड बचाउनु, राजा चाहियो, पहाड बचाउनु, राजा चाहियो, तराई बचाउनु, राजा चाहियो, तराई बचाउनु, राजा चाहियो। साथियों हाम्रो ठुलो ग्रुप आउँदैछ। हामीले केही छिन हतार गरौँ, तसर्थ हामी एकछिन यही रोकेर नारा देश टुक्राउन पाइँदैन, धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर, हिन्दू राज्य कायम गर, हिन्दू राज्य कायम गर, हिन्दू राज्य कायम गर, श्री पशुपतिनाथको, श्री पशुपतिनाथको, श्री पशुपतिनाथको चाहियो, चाहियो, चाहियो। हजुर जय शम्भो। अहिले हाम्रो यो 2077 साल फागुन 8 गतेको दिन जुन राष्ट्रिय झन्डा, बृहत राष्ट्रिय झन्डा जुलुस भइरहेको छ, यसमा चाहिँ विभिन्न क्षेत्रबाट मान्छेहरू आइरहनु भएको छ। यसमा समर्थन जनाउनको लागि धर्म चाहियो, राजा चाहियो भन्ने जुन तपाईँहरूले पनि सुन्नुभयो, यस किसिमको अब धेरै युवाहरूको यहाँ सहभागिता भएको छ। अन्य पनि विभिन्न देशका विभिन्न स्थानबाट आउने क्रम जारी छ। यसलाई भव्य सभ्य रूपमा मनाउनको लागि चाहिँ हामीले सबैलाई अनुरोध गरेका छौँ र यो कुनै नागरिकको भन्दा पनि, यो कुनै राजनीतिक नागरिक कुनै केही भन्दा पनि अब यो धर्म राजा स्थापित हुनुपर्छ भन्ने यो स्वतः रूपमा आएका व्यक्तिहरू हौँ। हामीलाई कसैले पैसा तिरेर लिएर आएको केही पनि होइन। यो यसमा चाहिँ सबैको राजा ज्ञानेन्द्र शाहको जुन बडा महारानी कमल शाहको जन्मोत्सवको अवसरमा चाहिँ हजुर पूर्व राज परिवारका सदस्यहरूको एकताको सन्देश आयो भने विश्लेषण भइरहेको छ नि, जुन झापामा भएको पछिल्लो गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब त्यो झापाको जुन कार्यक्रम छ, हाम्रो बडा महारानीको जन्मोत्सवको कार्यक्रम छ, त्यसमा चाहिँ हामीले युवराज सरकारको पनि त्यहाँ युवराज सरकार र युवराज सरकारको एउटा फोटो आएको भएर तपाईँले त्यसरी विश्लेषण गर्नुभएको होला। यो चाहिँ अब युवराज पारस र पूर्व युवराज हिमानी सँगै देखिएको एकताको सन्देश दियो भनेर तपाईँहरू यति बेला उत्साहित हुनुभएको अवस्था होइन। यो त हामीलाई भित्तिक रूपमा थाहा नै थियो, पहिलेदेखि उहाँहरू एकतामा हुनुहुन्थ्यो। देशका अब देश विदेशमा रहनुभएका विभिन्न व्यक्तिहरूको अब उहाँहरूपछि शुभेच्छा होला, केही होला होइन। अब विभिन्न धार्मिक व्यक्तिहरू पनि यहाँ आउनु भएको छ। विभिन्न व्यक्तिले को चाहिँ अब युवराज सरकार अब जसरी बाहिर बसिरहनु भएको छ, हिँडिरहनु भएको छ, अब सँगै बस्नु पऱ्यो, एउटा परिवारसँगै बस्नु पऱ्यो भनेर जुन किसिमको उहाँहरूले एउटा फोटो सेयर गरेर एउटा जुन सन्देश दिन खोज्नु भएको छ, पक्कै पनि नेपाली जनता उत्साहित हुने कुरो भइहाल्यो नि। जसले चाहिँ युवराज सरकारको विषयमा चिन्ता लिएर बसेका थिए उहाँहरू त उत्साहित हुन्छन्, तर हामी उत्साहित भएका छैनौँ। किनभने हामीले पहिल्यै थाहा थियो कि उहाँहरूको एउटै अब राजपरिवार एउटै छन् भन्ने कुरोको हामीलाई पहिलेदेखि एकताको सन्देश हामीलाई थियो। अब जनता माझमा चाहिँ अब हिजोको जुन कार्यक्रम छ, त्यो कार्यक्रममा एउटा फोटोले गर्दाखेरि त्यसमा चाहिँ अलिकति उ भयो भन्ने मलाई लाग्छ। आज उपत्यकावासीको आयोजना हजुर कार्यक्रम भइरहेको छ, हजुर यहाँ सहभागिता जति भइरहेको छ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्छ? अब सन्तुष्ट त यस्तो छ, हेर्नुहोस्, अब हामी गणतन्त्र फालेर राजतन्त्र नल्याउन्जेलसम्म त हामी सन्तुष्ट हुँदैनौँ। तैपनि अब हाम्रो आउने क्रम जारी छ मान्छेहरूको होइन। अब यो सङ्ख्याले आज हामीले निर्धारण गर्ने यो आन्दोलन होइन पनि, यो हाम्रो जनचेतनामूलक कार्यक्रम हो। जनताको अब उपत्यकावासी जनता, मैले पनि आह्वान गरेको थिएँ कुनै मिडिया मार्फत, त्यो आह्वान गर्दाखेरि जनताहरू अब आउने क्रम चाहिँ जारी नै छ। उत्साहित त छैन म, किनभने यो अन्तिम आन्दोलनमा हेर्दै जानु होला, त्यसपछि चाहिँ उत्साहित हुने बेला आउँछ कि अहिले उत्साहित छैन हामी। हजुर मलाई त सम्पूर्ण नेपाली जनताहरू, राजा जनता मिलेर चाहिँ अब यो देश निर्माण गर्नुपर्छ। उहाँहरूले नै सिर्जित भएको देशको कारणले गर्दाखेरि अब हामी सबै नेपाली जनता मिल्नुपर्छ भन्ने मेरो यही एउटा सन्देश दिन चाहन्छु। धन्यवाद।
लता वैद्य होइन सर्वप्रथम म समाजसेवी हो र राष्ट्रवादी हो। आज यो वैदिक मण्डलमा के लागि यो चाहिँ अब किनभने देश तपाईँले देख्नुभयो होइन, देश कस्तो दलदलमा डुबिसकेको छ, देश खत्तम भइसकेको छ, शून्य अवस्थामा पुगिसकेको छ। त्यस कारणले चाहिँ हामीले अब चाहिँ राजा नभइकन हुँदैन। यो देशमा राजा नै चाहिन्छ भनेर चाहिँ हामीले यसरी सडकमा आइरहेको छौँ, आन्दोलन गरिरहेको छौँ है। त्यसै कारणले चाहिँ हामी अहिले आज 8 गते चाहिँ हामी त्यही राज संस्थाको लागि र देश जोगाउनुको लागि चाहिँ हामी किन चाहिँदैन? तपाईँलाई थाहा छ गणतन्त्रले के गर्यो? गणतन्त्र आएकोदेखि देश सकायो, जनता सकायो, बेरोजगार भएर जनताहरू लथालिङ्ग परिरहेछ, न रोजगार छ। तपाईँले देखिरहनु भएको छ होइन। कमसेकम राजा हुँदाखेरि त एउटा क लेख्न नआउने, ए लेख्न नआउनेलाई पनि रोजगार पाएको थियो यो देशमा। हाम्रो देशमा व्यवस्था थियो, कति मिल कारखाना थियो। तपाईँले भन्नुपर्दा अब उद्योग धन्दाहरू, अब विराटनगरकै कुरा गरौँ, विराटनगर जुट मिल सेरी, जुत्ता ब्यास फ्याक्ट्री, सलाई फ्याक्ट्री होइन, कटन मिल थुप्रै थियो कि सर्वसाधारणले पनि रोजगार पाइरहेको थियो। अब चाहिँ छैन, न रोजगार, मृत्युको मुखमा पुगिरहेछ जनताहरू होइन, जनताहरू मृत्युको मुखमा पुगिरहेछ भनेपछि हामीलाई यो गणतन्त्र चाहिँदैन। यस्तो फटा चोर यस्तो गणतन्त्र हामीलाई चाहिँदैन। किनभने 240 वर्षदेखि शासन गरिरहेको हाम्रो राज संस्थाले भनेपछि हामीलाई राजै चाहिन्छ, राज संस्थै चाहिन्छ। राजा नभइकन कुनै विकल्प पनि छैन यो देशको लागि। त्यसै कारणले आज हामी राजा चाहिन्छ भनेर आवाज उठाउनको लागि चाहिँ हामी यहाँ सम्पूर्ण नागरिकहरू सबै भेला हुनुभएको छ होइन। हामी राजा ल्याइकन छोड्छौँ। हामी देशको लागि र राष्ट्रको लागि, राज संस्थाको लागि हामी जिउ ज्यान पनि दिएर अगाडि बढ्छौँ। त्यही त जस्तो भूमिकाको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो युवा पुस्ताको भूमिका चाहिँ कस्तो रहेछ? संस्था पुनर्स्थापना, राष्ट्र पुनर्स्थापनाको माग अहिले समय बढिरहेको छ, हजुर, जनतामा भिजिरहेको छ, यो एजेन्डा जसरी भिजिरहेको छ, तपाईँहरूको भूमिका के रहेछ? अब भूमिका भन्दाखेरि अब त्यही हो, अब सम्पूर्ण नागरिकहरूलाई चाहिँ अब एकजुट भएर चाहिँ अब यो देशमा चाहिँ राजै चाहिन्छ, राजा ल्याउनु पर्यो भनेर चाहिँ म मात्रै होइन, हजुर मात्रै होइन, उहाँ मात्रै होइन होइन, सम्पूर्ण करोडौँ नागरिकहरूले चाहिँ अब चाहिँ राजा नै चाहिन्छ भनेर चाहिँ वकालत गरिरहेको छ। त्यस कारणले म एउटा कट्टर राजावादी पनि हुँ। राज संस्थाको लागि, राजा ल्याउनको लागि जिउ ज्यान पनि दिन्छु होइन। यदि बलिदान दिनु छ भने पनि पछाडि पर्ने छुइनँ। राजा ल्याइकन छोड्छु। राजा 100% राजा आउँछ, राज संस्था आउँछ। भेट भएको समयपछि एकताको सन्देश भयो भनिरहेको छ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? यो कस्तो रे, के भन्नु अरे फेरि भन्नु? झापामा पूर्व युवराज पारस शाह र पूर्व युवराजी हिमानी शाहको भेटको विषयलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ? अब त्यो त हामी त एकदमै खुसी मान्छौँ नि होइन। कमसेकम हाम्रो हिमानी सरकार, युवराज सरकार, उहाँहरूको एउटा मेल होइन, मिलाप भएको त हामी धेरै गर्व मान्छौँ होइन। त्यही हो अब होइन। सरकार अहिले त्यो आवश्यक नै छ, एकदम 100% आवश्यक छ। मिल्दाखेरि त हामी त उहाँलाई धन्यवाद होइन, उहाँलाई चाहिँ अब एकदम कोटि प्रणाम पनि गर्न चाहन्छु र उहाँको जीवनहरू सुखमय होस्, शान्ति होस्, राम्रो होस् भन्न चाहन्छु। हजुर, आजको यो कार्यक्रममा तपाईँको सहभागिता के होला? हजुर, मेरो सहभागिता मेरो देशको राज संस्था, मेरो हिन्दू सनातन परम्परा र हाम्रा संस्कृतिहरू र हाम्रा परम्पराहरू जगर्ना हुनुपर्छ। देश हाम्रो पृथ्वीनारायण शाहबाट निर्माण भएको देश, पृथ्वीनारायण शाहको सन्ततिबाटै मात्रै यो देश सञ्चालन हुने भएको हुनाले उहाँको आगमनको निमित्त हाम्रो यो प्रतिबद्धता जनाउन हामी यहाँ उपस्थित भएका। हजुर, एकदम हामी असाध्यै हर्षित छौँ, उत्साहित। हेर्नुहोस्, आज चाहिँ उपत्यकावासी जनताले साथ पनि दिनुभयो। उहाँहरूले राज संस्थाको महत्त्वबारे बुझ्नुभयो र पहिला हामीलाई पार्टी दलहरूले तपाईँको विभिन्न बाहना र यो देशलाई स्विजरल्यान्ड, यो देशलाई सिङ्गापुर बनाइदिन्छु भन्नुभयो होला त भन्ने भावनाले नेपाली जनताले तपाईँको त्यो बेला दलहरूलाई साथ दिएकै हुन्। तर आज आएर तपाईँको दलहरूको यो देशमा अहिलेसम्म 32 वर्षको पिरियडमा नेपाललाई चाहिँ तपाईँको माथि लैजानुपर्ने ठाउँमा नेपाललाई चाहिँ वैदेशिक ऋण लगायत, विदेशमा गएर रोजगारी गर्नुपर्ने लगायत र देशमा न्याय, तपाईँको
धर्म संस्कार संस्कृति हाम्रा मठ मन्दिर परम्पराहरू यो सरकारबाट उद्धार हुन नसकेको हुनाले राज संस्थाको आवश्यकता महसुस गरेर हामी यो कार्यक्रम राज संस्था अब आन्दोलनै होइन यो त एउटा सहभागिता नेपाली जनताले राज संस्थाको इच्छा गरेका छन् कि छैनन् राज संस्थाको आवश्यकता हो कि होइन भन्ने यो जानकारीको निमित्त एउटा यो हाम्रो यो शान्तिपूर्ण हाम्रो तपाईँको उपस्थिति हो। अब परिआयो भने राज संस्थावादीहरूले तपाईँको नेपालमा हाम्रो धर्मशास्त्र अनुसार तपाईँको शास्त्र र शस्त्र भन्ने हुन्छ त्यो शास्त्रको एउटा डन्डी झिकेपछि शस्त्र लेखिन्छ अनि तपाईँको शस्त्र उठाउन नपरोस् शान्तिपूर्ण तरिकाले हामीले चाहिँ तपाईँको अवतरण गर्न सकौँ हाम्रो राज संस्थालाई भन्ने हाम्रो मान्यता हो। हस् धन्यवाद तपाईँलाई। हजुर सर नमस्कार, म सुरेन्द्र जङ रायमाझी पुनर्जनवादी शक्ति नेपालका युवा नेता हुँ र आज हाम्रो हजुर आज हाम्रो चाहिँ विरोध सभा हुँदैछ, र्याली हुँदैछ र यसले चाहिँ राज संस्था पुनर्स्थापना गरी हिन्दू राज्य स्थापना गर्छ भन्ने कुरा चाहिँ म ठोकेर भन्न चाहन्छु।